सर हामीलाई अस्ट्रेलिया पठाइदिनु न। अस्ट्रेलिया जाने फाइल साइल बोकेर आएर ल बस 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 केटाहरू बस। अस्ट्रेलिया जाने भाइ यो फाइल सम्हाल। अस्ट्रेलिया जाने कुरा नेपालमा पार्टी खोले जस्तो सजिलो छैन, तिमीहरूको हुँदैन। हुँदैन सर? हुँदैन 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 सर? हुँदैन हुँदैन। हस् थ्याङ्क यू। A few moments later. अस्ट्रेलिया जानुभन्दा सजिलो त नेपालमा पार्टी खोल्नु सजिलो छ कि क्या केटा हो? खोल्नु नि त पार्टी कि कसो? त्यसो भए खोलिदेऊ न त पार्टी। त्यसो भए त पार्टी नै खोल्ने हो? के हो भाइहरू, तिमीलाई पार्टी खोल्न सजिलो छ जस्तो लाग्छ? कसले भने पार्टी खोल्न सजिलो छ भनेर? आइसी को सरले। कोही आयो कि सर? मैले हेरेन त। ल जाऊ। यही हो? यही हो। ल आइज। के हो सर, नेपाल पार्टी खोल्नु त्यति सजिलो छ? पार्टी खोल्न सजिलो छ नि। बस्नु बस्नु बस्नु। सामाजिक सञ्जालमा त खोल्न सजिलो भन्थ्यो त। के पार्टी के भयो, समस्या के भन्दा? तपाईँले नेपालमा पार्टी खोल्न सजिलो भन्नु भाइहरूले, के तपाईँले थाहा छ पार्टी खोल्न कति गाह्रो छ के छ भनेर? सजिलो छैन र यहाँ त 84वटा पार्टी त खुलिसकेछ नि त यति सानो देशमा। बुझ्दै नबुझिकन बोल्नु तपाईँ। दाजु सरी गल्ती भयो। तपाईँ नेपालमा पार्टी कसरी खोल्ने भन्ने कुरा तपाईँ सिकाउनुहोस्, म भाइहरूलाई अस्ट्रेलिया कसरी जाने भन्ने कुरा सिकाउँछु। हुन्छ हुन्छ, त्यो चाहिँ बुझाउँछु म तपाईँलाई। अनि थाहा हुन्छ तपाईँलाई कति गाह्रो छ भनेर। पार्टी खोल्न गाह्रो रहेछ, तर अस्ट्रेलिया जान पनि सजिलो चाहिँ छैन। अस्ट्रेलिया जान पनि गाह्रो नै छ, जुन म तपाईँलाई भन्न चाहन्छु। राम्रो एकाडेमिक चाहियो। राम्रो एकाडेमिक भनेको कति त? 2.6, 2.8 अथवा त्योभन्दा माथि, अथवा ब्याचलर डिग्री छ भने 50% भन्दा माथि। तर त्योभन्दा कमको पनि हुन्छ, तर त्यो मात्रै कम भएर हुँदैन, अर्को स्ट्रङ हुनुपर्छ। अस्ट्रेलिया पढ्न जान 3टा कुरा चाहिन्छ। एउटा एकाडेमिक, दोस्रो इङ्ग्लिस, तेस्रो फाइनेन्सियल। एकाडेमिक तपाईँलाई मैले भनिहालेँ, चाहे तपाईँ +2 सकियोस् या ब्याचलर सकियोस् अथवा मास्टर डिग्री सकियोस्, स्कोर राम्रो हुनुपर्छ। ग्याप केस बाई केस लिन्छ। +2बाट 1 वर्षसम्मको ग्याप, ब्याचलरबाट केही गरेको छ भने 5 वर्षसम्मको ग्याप एक्सेप्ट गर्न सकिन्छ। कतिको मास्टर डिग्री सिद्धिसकेको हुन्छ, उमेर 35 नागिसकेको हुन्छ, त्यो अवस्थामा मास्टरै जान खोज्ने विद्यार्थीहरूलाई गाह्रो हुन्छ। म यहाँ गाह्रो कुरा मात्र तपाईँलाई भन्न गइरहेको छु, तर त्यस्तो विद्यार्थी रिसर्चमा गयो भने फाइदाजनक हुन्छ। कसरी म बुझाउन सकिहाल्छु। दोस्रो इङ्ग्लिस स्पिकिङ कन्ट्री हो र स्ट्यान्डर्डाइज टेस्ट चाहिन्छ। कि आइएल्स कि टोफल कि पिटी, 3टा मध्ये एउटा दिनै पर्ने हुन्छ र त्यसमा राम्रो स्कोर ल्याउनै पर्ने हुन्छ। अनि सबैभन्दा गाह्रो अहिले मार्केटमा पुरै ट्रेन्डिङ के छ थाहा छ? ट्रेन्डिङ यस फाइनेन्सियलको कारणले रिजेक्ट भयो। झन् त्यो अस्ट्रेलियामा ल मेरो 40 लाख रुपियाँ इन्कम थियो, यही एकाडेमिक यति थियो, आइएलटिएस यति थियो, रिजेक्ट भयो। तर कसरी बनाएको थियो त? अनि इन्कम वर्कसप अटेन्ड गरेको थियो त, अनि ल स्यालेरी थियो, बिजनेस थियो, पेन्सन थियो, हाउस रेन्ट थियो, ल्यान्ड लिज थियो, सही तरिकाले प्रिपेयर गरेको थियो त? के गर भन्दा त्यो जो हुन्छ नि, हामीले चाहिँ अब जस्तो पूजा गर्दाखेरि गाई भेटेन भने पैसा राख्थ्यौँ नि, अनि पैसा राखेर अनि पूजा गरिन्छ नि, त्यस्तो तरिकाले हुँदैन। सही तरिकाले तपाईँले प्रक्रिया र पद्धति अपनाउनु भयो भने अस्ट्रेलिया सहज छ। तर बिचमा बिगार्नु भयो भने इतिहास त पल्टाउँदा थाहा भइहाल्छ कहाँनिर बिगारेको भन्ने कुरा हो। त्यो इतिहास पल्टाउँदाखेरि बिग्रेको थाहा भएर रिजेक्सन आएको हो। सो इतिहास नै नबिग्रिने तरिकाले फाइनेन्सियल डकुमेन्ट बनायो भने कसको रिजेक्ट हुन्छ? हेर्न आउने हो तपाईँ, आउनुहोस् केआइसी। सो एकाडेमिक, इङ्ग्लिस, फाइनेन्सियल, तर सही तरिकाले प्रक्रिया र पद्धति अपनाइयो भने अस्ट्रेलिया सम्भव छ। बुझ्यो केटाहरू? स्टडी इन अस्ट्रेलिया केआइसी आउने होइन त? हजुर। हाम्रो झगडा सक्यो दाजु, पार्टी राम्रोसँग खोल्नुहोस्, सफलताको शुभकामना। मेरो भाइलाई राम्रो अस्ट्रेलिया पठाइदिनु। मजाले गरिहाल्छु ल। KEC क्यानाडा अस्ट्रेलिया हुन्छ बेलायत नि।